मतभेद भाई राष्ट्रीय सहमति 25 गते अथवा यह महीनाभरी भेन संविधान सभा को पुनस्थापनाम जानी भाई सर्वसम्मत थी अब जेनरल ट्रेड तो भन्न मिलेन ट्रेंड सुरू कर अब हमी अलग नेपाल ट्रस्ट को वीरेन्द्र को संपत्ति मैनेज करने सभी कुछ क्रिटिकल देखी रहा था अभी प्रधानमंत्री जी को मैडम पच्चीस चलखे में हमें अलग क्रिटिकल भाग अब कई क्या को व्यवहार में तो प्रधानमंत्री ने प्रेस कन्फ्रेंस नहीं कर मेजर कुछ थी अभी अब अरुण धेरे कुछ आँस अलग गवर्नमेंट क्रिटिकली हेरे गवर्नमेंट भी बिजोनी अब हम लोग तो धीरे धीरे सही हाल साथी हमें दु चार मुक्का खाकर साथी रिक्वेस्ट कर लज्जे भाई भाई हो बीर्स बने छिटो भाग छिटो ये पोलिटिकल समाधान भैया सब समाधान हो अभी देश ने एटा मूड लिंथ्यो साहे साहे नहीं एकदम एकदम अप्ठारी स्थिति कसरी मिलाऊ एकदम नेपाली जनता को हैरानीक पाटो के जी होनी हो भैदी हो अब देखी राख्स तब लेखी भी राख्स है सहमति झंडे झंडे होना पुगेक थी तर यहाँ के एटा सहमति में पुग्न लगे अर्क असफल पार्न फिर तीन सक्रिय होने एटा टेन्डेन्सी को विकास भैर अब अस्ति मोरललेस पैकेज में सहमति करें जाने अब लिडरसिप को अब हमी नहीं उदार भर लिडरसिप में बढ़ता नगर्ने भाई हिसाब से सहमति को नजिक हो तर अब तो सहमति होना लगे वाने पीछे अब विभिन्न फिर तो रात निद्रा लगे फिर ये सहमति के गरी भाड़ने हो सुरू भैया अब कोई कोई बेला मैं फिर मेरे बानी कस्तो अब होना लगे भनदी हाल मन लगे जनता सायद मैं नभन्न पे कि जस्तु नहीं लगे अब ते सहमति में गयो मैं तो सहमति में गयो कई मैं भी ना तुरंत ये सहमति भाड़ने सुरू भ नभने को भाई सायद एकचोटी हो कि जो लगे तर अब अजो हमें तो चुनाव में नजाने तीर चाहिए होने बिल्कुल होने के हमें हमीर सब भाई चिंता चुनाव ढिल होगा भाई जी छिटो चुनाव भाई हमी हम पार्टी कम से कम बड़ी चाहिए फायदा भाई हम विश्लेषण आम विश्लेषण ही चुनाव भएन संक्रमण काल लंबियो परिवर्तन को पक्षधर है अब शांति स्थिरता को पक्षधर ठूल क्षति घाटा होने खतरा छह चुनाव होस्र नहीं के पुषभरी में राष्ट्रीय सहमति भोपाल बैशाख को अंत्य या जेठ को पैलो हप्ता में भेपनी चुनाव कर सकता देश एकचोटी चुनाव तीर गए कोर्स लिये एटा कोर्स ली सके तो कोर्स भि का सब अपडाउन ते भि समाधान भी होने जो अब तो भेन भी झन बड़ी अन्योल झन बड़ी अराजकता को स्थिति आने खतरा अब अल तो अब राष्ट्रपति जी के वहाँ आए पीछे फिर भी तुरंत फिर होना गाड़े होगा सायद दुई चार दिन तो लगे तर अब विकल्प नभना अंत तो सहमति तो कुछ न कुने में हो सहमति तब का पार्टी का आपने मैं कति लग्स अरुण पार्टी का कति लग्स यो अहिलेको चाहिँ नेपाली राजनीतिक कम्प्लेक्सिटी हो क्या हाम्रो पार्टी मात्र हो हरेक पार्टी में हेर्नु नेपाली कांग्रेस भित्र हेर्यो भने चाहिँ अब सुशीललाई भनेर भनेछ प्रस्ताव गर्ने र समर्थन गर्नेको मन भित्र के छ भनेर हेर्यो गतिविधि के छ भनेर हेर्यो भने अर्कै देखिन्छ अब हाम्रो भित्र पनि अर्को भित्र पनि त्यो अहिलेको नेपालको ओभरअल पोलिटिकल अब सिचुएसनको रिफ्लेक्सन सबै पार्टी भित्र छ अब हाम्रो पार्टीमा चाहिँ
वास्तवमा सहमति गरेर जाने र राजनीतिक दलहरूको बिचमा नै सहमति गर्नुपर्छ भन्नेमा कुनै विवाद थिएन र होइन, एउटा एकदम क्लियर कुरा। मैले जो अब त्यस सहमतिमा गयो भन्ने बेलामा कङ्ग्रेससँग एमालेसँग हाम्रो पार्टीमा र मधेसी मोर्चाका नेताहरूसँग पनि पर्याप्त छलफल गरेर र हाम्रै पार्टीको तपाईँले सोध्नुभयो नि हाम्रै पार्टीको कुरा गर्ने हो भने बाबुरामजी र मेरो बिचमा पर्याप्त छलफल गरेर अब यो निकास नै बेस्ट निकास हो, बाह्र बुद्धि समझदारीका सहयात्रीको बिचमा सहमति गर्नु हुन्न अर्को छैन भन्ने कुरामा युनिफाइड सोचाइ बनाएपछि नै हामीले सहमतिको प्रक्रिया थालेको हो। त्यहाँ विवाद होइन, मानिसहरूलाई लागिरहेको छ कि चाहिँ विवादै रचेको अरे भन्ने, पछिको त त्यस्तै देखियो पनि, पछिल्लो प्रचारबाजी घटनाक्रम त्यस्तै देखायो पनि, तर त्यो थिएन। एक दिन मात्रै उहाँको र मेरो ग्याप भएको थियो बाबुराम, त्यो पुसी एक गते उहाँ मुगु जानुभयो, म यतापट्टि राष्ट्रपतिसँग कुरा पार्टीहरूसँग कुराकानीमा अलिकति लाग्ने, उहाँ दिनभरि उतै बस्नुभयो, बेलुका मात्रै आउनुभयो, बेलुका मेरो सम्पर्क भयो, त्यति हो ग्याप भन्यो। तर अब त्यसपछि वातावरण चाहिँ अलिकति उल्टी हो, सायद प्रोभोकेसन जस्तो के भयो भने उहाँलाई लाग्यो कि सबै भइसकेछ क्यारे, सबै पोर्टफोलियो पनि मन्त्री पनि सबै टुङ्गिसकेछ क्यारे, सभा अध्यक्षले भन्नुभयो उहाँलाई पर्नु भयो, त्यस्तो त केही भएको थिएन, टुङ्ग्याउनु त सम्भव थिएन, उहाँले प्रधानमन्त्रीको पनि सहमति नभए त टुङ्ग्याउनु त सकिँदैन थियो नि त। रातभरिमा उहाँलाई त्यो पर्न गयो, भोलिपल्ट आउँदाखेरि त सिचुएसन अलिक फरक पऱ्यो, त्यसले चाहिँ कम्युनिकेसन ग्याप जस्तो देखिन्छ, अहिले त फेरि त्यसलाई सोल्ट्याइएको छ, अहिले ठिकै छ, अनि त्यो चाहिँ ग्यापै रहेछ, कम्युनिकेसन ग्यापै रहेछ भन्ने कुरा त महसुस हामी दुवैजनालाई थाहा छ। अहिले भए पनि राजनीतिक सहमतिले गर्ने भन्ने वातावरणको फुकाउन दिने त भनिएको छ, तर सिरियस लयरहरू अथवा चाहिँ इन्टरनेसनल लयर्सहरूको चाहिँ यो गर्न पाइँदैन भन्ने पनि त्यत्तिकै छ, गर्न हुँदैन भने त्यति पार्टी हरेक पार्टीभित्र पनि अलिकति लिगल पोइन्ट अफ भ्यूबाट हेर्नेहरूले चाहिँ के भनिरहेको छ भने यो यसो गर्न हुँदैन भन्ने पनि त्यत्तिकै छ। एउटा प्रब्लम त्यहाँ जाँदाखेरि के छ भने वातावरणको फुटाउने त्यो धारा प्रयोग गरेर जाँदा अदालतमा मुद्दा पर्ने कुरा चाहिँ मोरले सुनिश्चितै छ, यो माने असंवैधानिक छ, यो न्याय सिद्धान्त विपरीत छ भनेर पर्छै पर्छ, इन्टरनेसनल उसमा पनि पर्न सक्ने, अस्ति मलाई एकजनाले त सुनाउनु भयो अन्तर्राष्ट्रिय कोर्टमा पनि जान सक्छ यो विषय। नै हाम्रो फोटो डिपार्टमेन्ट, शुक्रबार डिपार्टमेन्ट अनि यतापट्टि शुक्रबार अनि थ्री पार्टी मिटिङ अल पार्टी मिटिङको फोटो यति रहेछ, सहमति चाहिँ भएको छैन, त्यो मिटिङ मात्रै हुँदो रहेछ भनेर यो दार्जिलिङको अफिस हो, यहीँ हो हाम्रो घटना हो, यो बहिनी समिना हो, बोलाएर हाम्रो श्याम भन्ने एकजना हाम्रो भाइ हुनु त्यहाँ, र अनि अलिकति चाहिँ यता यो हाम्रो न्युज हो, रिपब्लिकमा 5 जस्तो पत्र 40 जस्तो पत्र
तब